हेलो बहिनी नमस्ते गाइज के छ हजुरहरू खबर सो आज म चाहिँ युट्युबमा आएको कागजपत्र फिल्म आएको रहेछ है मलाई चाहिँ थाहा थिएन त्यसैले चाहिँ यो भिडियो चाहिँ ढिलो भयो क्या धेरै ढिलो भयो सो त्यसको लागि सरी भन्न चाहन्छु मलाई नै थाहा थिएन अब के गर्नु त यो च्यानलमा नयाँ हुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला आज म चाहिँ कागजपत्र फिल्मको मिस्टेक भनिदिन्छु सो लाइक सेयर पनि गरिदिनु होला साथै लेट्स गेट स्टार्ट द भिडियो कथा यसरी सुरु हुन्छ यो फिल्म किन फ्लप भएको थाहा छ तपाईँहरूलाई no. यो फिल्मभित्र चाहिँ विवाहित महिलाहरूले धेरै छाडा बोलेको छ क्या धेरै छाडा बोलेको छ त्यसैले नै हुनसक्छ जस्तै खुब पसिना निकाल्छ अरे जे निकाले पनि कोठाभित्र निकाल्नु नि शब्दमै भन्नुपर्छ त फर्स्टबाटै कुरा गर्दाखेरि चाहिँ यो केटीलाई अस्ट्रेलिया पुर्याउने मेन पावरको यो मान्छे हुन्छ नि हो यो मान्छे चाहिँ छक्का पन्जा टुमा माग्ने बुढा हुन् माग्ने बुढै भनिदिऊँ न सो माग्ने बुढा जस्तै लाग्यो क्या मलाई यो एङ्गलबाट देखाउँदा चाहिँ यो घरको भित्तामा घाम लागेको हुँदैन तर पर पर भने लागेको हुन्छ तपाईँहरूले देख्न नसक्नुहुन्छ सो हिरोनीलाई देखाउँदा पनि घरको भित्तामा घाम हुँदैन एकछिनपछि पछि हिरोनीले त्यो तरकारी पखालेको पानी फाल्न जाँदाखेरि भने त्यो घरको भित्तामा झमक्क घाम लागेको हुन्छ यति बेला नाजिरको देब्रेपटी यानि कि लेफ्ट साइडमा चाहिँ भित्ता बाहेक के पनि हुँदैन पछाडिबाट देखाउँदा त्यहाँ एउटा बाँसको पोल पनि हुन्छ यति बेला राति बच्चाहरू सुतिरहेको हुन्छ तर यो झ्यालमा बाहिरबाट कहाँबाट उज्यालो आइरहेछ भनिदेऊ न सरकार यति बेला मरेको मान्छे लिएर चाहिँ त्यहाँ केटी मान्छेहरू पनि गएको हुन्छ यस्तो ठाउँमा पनि केटीहरू जान्छ र भने केटी मान्छेहरू क्या हाम्रो गाउँतिर त जाँदैन हौ तपाईँहरूको गाउँतिर जान्छ कि जाँदैन के चलन छ भनेर कमेन्टमा भनिदिनु होला है यति राति जडियाहरू पनि रक्सी खाएर पुगेर मातेर सुत्न जाने बेलामा नाजिरले हिरोनीलाई फोन गर्छ त्यति राति पनि त्यो केटी चाहिँ कहिले फोन आउँछ र उठाउला भनेर कुरेर बसेको जस्तो देखिन्छ क्या यति बेला हिरोनी विदेश जाने बेला सबलाई टिका लगाइदिन्छ साथै नाजिर हुसेनलाई पनि लगाइदिन्छ न तर नाजिर त विदेश जान लाएको हुँदैन नि हिरोनीको बाउ आमाले चाहिँ टिका लाउँदै जाँदाखेरि चाहिँ यो एउटालाई चाहिँ के खाली निधार राख्नु भनेर रा चाहिँ लगाइदिएको हुनसक्छ यहाँ फेरि हिरोनीलाई हिरोको एकदम याद आउँछ र त्यो मोबाइलको प्याटर्न नै नखोली फोन गर्छ त्यसपछि स्वर मात्रै आउने एउटा अदृश्य शक्तिले यस्तो भन्छ यसरी एउटा मिठो कथाको सुरुवात हुन्छ एकछिन एकछिन कहाँ उठेर हतार गर्दै हुनुहुन्छ सकिएको छैन बल्ल खुब भर्खर सुरु भएको छ अरे हामीलाई थाहा छैन र कस्तो बेला सकिन्छ भनेर है सो गाइज आजलाई यति नै भिडियो मन परे लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला सो यो भिडियो चाहिँ फनको लागि मात्रै लिनु होला है रमाइलोको लागि मात्रै बनाएको हो सो आजको लागि चाहिँ बाई बाई